म यो नेक्स्ट भिडियोदेखि यो ग्यास लको न्युमेरिकलहरू सल्भ गर्दैछु र यो क्लास 11 को यो ग्यास लको न्युमेरिकल सल्भ गर्नुभन्दा अगाडि हामीलाई केही फर्मुलाहरू आउनु पर्यो र म यो फटाफट यो फर्मुलाहरू यो भिडियोमा खाली यो फर्मुलाको बारेमा हेर्दैछु। जस्तो यो डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम, यो हामीलाई थाहा छ डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम, र ग्यासको डेन्सिटी निकाल्नु पर्यो भने पनि त्यसको मास बाइ के गर्छौँ, भोल्युम गर्छौँ। र यो ग्यासको केसमा के भइदिन्छ, भोल्युम अफ ग्यास इक्वल्स टु भोल्युम अफ कन्टेनर। कहिलेकाहीँ के भन्छ 100 ml ग्यास भन्छ, 200 ml ग्यास, 1 लिटर ग्यास। ग्यास भन्नु भने हामी कन्फ्युज हुँदैनौँ ग्यास यति भोल्युम, तर कहिलेकाहीँ भन्छ ग्यासलाई कुनै पनि कन्टेनर भित्र राखेको छ र कन्टेनरको भोल्युम चाहिँ गिभन हुन्छ। त्यतिखेर के गर्नुपर्छ, कन्टेनरको भोल्युम नै ग्यासको भोल्युमसँग इक्वल हुन्छ। र यो एउटा भयो डेन्सिटी डी इक्वल्स टु एम बाई बी, डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम, र जहिले पनि भोल्युम अफ ग्यास इक्वल्स टु भोल्युम अफ कन्टेनर सो गर्छ। र यो बोइल्स लबाट पीबी इक्वल्स टु कन्स्टेन्ट आउँछ भनेपछि P1 V1 इक्वल्स टु कन्स्टेन्ट, P2 V2 इक्वल्स टु कन्स्टेन्ट भइदियो भने त P1 V1 इक्वल्स टु P2 V2 यो फर्मुला आउनु पर्यो। र चार्ल्स लमा यो V1 बाई T1 इक्वल्स टु V2 बाई T2 यो आउँछ। र हामीले कम्बाइन्ड ग्यास इक्वेसन निकाल्यो भने यो P1 V1 बाई T1 इक्वल्स टु P2 V2 बाई T2 यो कम्बाइन्ड ग्यास इक्वेसन। यो इक्वेसन थाहा हुनु पर्यो। बोइल्स लबाट P1 V1 इक्वल्स टु P2 V2, चार्ल्स लबाट V1 बाई T1 इक्वल्स टु V2 बाई T2, र कम्बाइन्ड ग्यास इक्वेसन P1 V1 बाई T1 इक्वल्स टु P2 V2 बाई T2। र यसैबाट हामी के गर्न सक्छौँ, PV इक्वल्स टु nRT निकाल्न सक्छौँ। PV इक्वल्स टु nRT। अब यो PV इक्वल्स टु nRT गर्यो भने यो त सिम्पल हो, यहाँसम्म यो सिम्पल हो, यो सिम्पल, यो याद रहनु पर्यो। बोइल्स ल, चार्ल्स ल, यो कम्बाइन्ड ग्यास इक्वेसन, यो PV इक्वल्स टु nRT यो सबै पढिसकेको छौँ। तर यहाँ आयो कि PV इक्वल्स टु nRT मा n भनेको नम्बर अफ मोल्स, अनि नम्बर अफ मोल्स ल्याङ्ग्वेज अफ केमिस्ट्रीमा मैले सल्भ गरिसकेको छु। कसरी निकाल्ने, वेट इन ग्राम बाई मोलिकुलर वेट गर्छु नम्बर अफ मोल्स निकाल्दा। वेट इन ग्राम भनेको W बाई M भनेको मोलिकुलर वेट हो भनेपछि नम्बर अफ मोल्सको ठाउँमा W वेट बाई M भनेको मोलिकुलर वेट RT गर्न सकिन्छ। र यहीबाट डिराइभ भएको फर्मुला यो भनेपछि M लाई यहाँ ल्यायो भने PV यहाँ गयो भनेको मोलिकुलर वेट निकाल्दा WRT बाई PV। कहिलेकाहीँ के भन्छ, प्रेसर दिन्छ, भोल्युम दिन्छ, टेम्परेचर भनिदिन्छ, यो टेम्परेचर, अनि युनिभर्सल ग्यास कन्स्टेन्ट R भनेको यो हामीलाई थाहा छ, यति ग्राम ग्यासको प्रेसर भोल्युम यति छ, यति टेम्परेचरमा मोलिकुलर मास कति हुन्छ, डाइरेक्ट फर्मुला युज गर्ने। M इक्वल्स टु WRT बाई PV यो डाइरेक्ट लगाउन सकिन्छ। र यो P1 V1 बाई T1 इक्वल्स टु P2 V2 बाई T2 छ भने यसको न्युमेरिकल म सल्भ गर्छु पछाडि, यो डेन्सिटीसँग रिलेटेड। अनि यो डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम हो भने भोल्युम इक्वल्स टु मास बाई डेन्सिटी भनेपछि यो भोल्युमको ठाउँमा मास बाई डेन्सिटी राख्न सक्छु। P1 मास M1 बाई डेन्सिटी D1 गरे भने P2 V2 को ठाउँमा M2 बाई D2 गरिदिन्छु, M2 बाई D2, त अरू त T1 T2 छँदैछ, P1 P2 छँदैछ। भोल्युमको ठाउँमा खाली कति राखिदिएको, M बाई D, M बाई D, 1 को ठाउँमा M1 D1, 2 को ठाउँमा M2 D2। यो पनि हामी फर्मुला युज गर्नुपर्ने रहेछ। म एक दुईटा न्युमेरिकल सल्भ गर्छु। र अर्को हामीलाई फर्मुला कि P ड्राई ग्यास भनेको यो कुनै पनि ग्यास छ, ग्यासमा यो H2O वाटर भ्यापर मिक्स गर्यो भने यो चाहिँ के भयो, मोइस्ट ग्यास भयो। ग्यासमा वाटर भ्यापर मिसियो भने मोइस्ट ग्यास भइदियो। अब यो मोइस्ट ग्यास भइदियो भने ड्राई ग्यास निकाल्ने कसरी भन्दा यो मोइस्ट ग्यास भनेको ग्यास प्लस वाटर, ग्यास प्लस वाटरमा वाटर एक्वस टेन्सन भनेको वाटर भ्यापर हो भनेपछि मोइस्ट ग्यास भनेको के हो, ग्यास र वाटरको भ्यापर मिसियो भने यो मोइस्ट ग्यास हो।
मोइस्ट ग्यासमा एक्वस टेन्सन भनेको चाहिँ के हो, वाटर भ्यापर कति छ त्यो कन्स्टेन्ट भ्यालु भनेर दिन्छ। तर के बुझ्नु पर्यो, कति टेम्परेचरमा कति वाटर भ्यापर मिक्स भएको हुन्छ ग्यासमा, एटमोस्फेरिक एयरमा या कुनै पनि ग्यासमा त्यो फिक्स हुन्छ भनेपछि यो ग्यास र वाटर रहेछ मोइस्ट ग्यास भनेको। अनि त्यसमा एक्वस टेन्सन भनेको वाटर भ्यापर, फेरि मैले यहाँ के गरेँ, मोइस्ट ग्यास भनेको यो ग्यास प्लस वाटर भ्यापर माइनस एक्वस टेन्सन भनेको फेरि H2O भ्यापर हो। अनि यो र यो उडो भने ड्राई ग्यास भनेको कति हुन्छ, मोइस्ट ग्यास माइनस एक्वस टेन्सन हुन्छ। यो गर्न सकियो, यो फर्मुला आउनु पर्यो। र पार्शियल प्रेसर भन्छ, पार्शियल प्रेसर निकाल्न भन्यो भने मोल फ्र्याक्सन मल्टिप्लाई टोटल प्रेसर। कुनै पनि ग्यासको पार्शियल प्रेसर निकाल्न भनेको छ र टोटल प्रेसर दिएको छ भने ग्यासको हामीलाई पहिला के सोच्नु पर्यो, मोल फ्र्याक्सन कसरी आउँछ। मोल फ्र्याक्सन निकाल्ने कन्डिसन दिएको छ भने त मोल फ्र्याक्सन निकाल्छौँ, टोटल प्रेसरले मल्टिप्लाई गरिदिन्छौँ, इन्डिभिजुअल ग्यासको पार्शियल प्रेसर आउँछ। र अर्को हामीलाई ग्राम्स ल पनि बुझ्नु छ। ग्राम्स लमा रेट अफ डिफ्युजन इक्वल्स टु V/T। जस्तो यो कुनै एउटा ग्यास छ, ग्यास 1 छ, यो ग्यास 1 चाहिँ कति 100 ml 10 सेकेन्डमा डिफ्युज भइदिन्छ भनेको रेट अफ डिफ्युजन इक्वल्स टु 10 सेकेन्डमा त 10 सेकेन्डमा यदि 100 ml डिफ्युजन हुन्छ भने अब काट्दियो भने 10 ml पर सेकेन्ड डिफ्युज भयो। अब सिमिलरली मैले अर्कोचोटि के गरेँ, R2 गरेँ, अर्कोचोटि कति 100 ml ग्यास यदि 20 सेकेन्डमा डिफ्युजन हुन्छ भने 20 ले काट्दाखेरि 5 ml पर सेकेन्ड भनेको 10 सेकेन्डमा 100 ml डिफ्युज हुन्छ। यहाँ 20 सेकेन्डमा 100 ml डिफ्युज हुन्छ ग्यास भनेपछि यहाँ बढी टाइम लाग्यो 100 ml लाई डिफ्युज हुन, यहाँ कम टाइम लाग्यो 100 ml लाई डिफ्युज हुन भनेपछि यहाँ रेट अफ डिफ्युजन हाई भयो, यहाँ रेट अफ डिफ्युजन कम भयो भनेपछि यो हामीले R इक्वल्स टु V/T भोल्युम बाई टाइम गर्न सक्ने रहेछौँ। त्यही त युज गर्दैछु। पहिला यो बुझ्नु पर्यो, रेट अफ डिफ्युजन भनेको V/T भोल्युम बाई टाइम गर्न सकिन्छ। कति भोल्युम डिफ्युज भयो कति टाइममा त त्यो भोल्युम पर टाइममा आइदिन्छ। और R इक्वल्स टु V/T ग्राम्स लको न्युमेरिकल गर्न पहिला यो आउनु पर्यो। र अर्को के भेटिन्छ, R इज इन्भर्सली प्रोपोर्सनल टु यो रुट अन्डर D, यो डेन्सिटी यो R। अनि डेन्सिटी बढी हुनु भनेको के हो, ग्यास हेभी हुनु हो, बढी मास हुनु। बढी मास छ भने त्यसको मुभमेन्ट के हुन्छ, स्लो हुन्छ भनेको ढिलो डिफ्युज हुन्छ। र डेन्सिटी कम छ भने, डेन्सिटी घट्यो भने त तल छ नि डेन्सिटी, यहाँ रुट अन्डर यो हटाइदिउँ पहिला, इन्भर्स डेन्सिटी जति बढी भयो त्यति हेभी हुन्छ। हेभी भयो भने त्यसको मुभमेन्ट के हुन्छ, कम हुन्छ। जति ग्यास लाइटर भयो डेन्सिटी कम भयो, लाइटर हुन्छ, त्यसको मुभमेन्ट हाई हुन्छ भनेपछि R के हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु D हुन्छ। तर यहाँ ग्राम्स लमा लिनुपर्छ, रुट अन्डरमा लिनुपर्छ। R इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर D हुन्छ भने R1 इक्वल्स टु यहाँ D1, R2 इक्वल्स टु D2 अनि निकाल्यो भने R1 बाई R2 इक्वल्स टु D2 बाई D1 आउँछ। अनि M मोलिकुलर वेट इक्वल्स टु 2 मल्टिप्लाई VD परेको हो। VD भनेको भ्यापर डेन्सिटी या डेन्सिटी हो। डेन्सिटी इक्वल्स टु M/2 हुन्छ। अनि यहाँ के राखिदिए, डेन्सिटीको ठाउँमा M2/2 अनि D1 को ठाउँमा M1/2 राख्यो भने 2 र 2 कटिहाल्छ, M2/M1 पनि आउँछ भनेको R1 बाई R2 इक्वल्स टु रुट अन्डर D2 बाई D1 इक्वल्स टु रुट अन्डर M2/M1। यो फर्मुला आउनु पर्यो। R इक्वल्स टु V/T आउनु पर्यो भनेपछि यहाँ R1 बाई R2 इक्वल्स टु यो हामीले फर्मुला निकाल्यो भनेपछि R1 बाई R2 इक्वल्स टु R भनेको के, V/T भनेपछि R1 इक्वल्स टु V1/T, R2 इक्वल्स टु V2/T अनि T र T त कटिहाल्यो सेम टाइम छ भने अनि V1/V2 आयो। R1 बाई R2 इक्वल्स टु V1/V2 इक्वल्स टु D2/D1 इक्वल्स टु M2/M1। यो रिलेसन याद राख्ने, अरू कुनै आएन भने पनि यो इक्वेसन याद राख्ने। कतिवटा फ्याक्टरसँग एकैचोटि रिलेसन निकाल्दै यहाँ
अरू पढे पनि नपढे पनि न्युमेरिकल गर्न r1/r2 इक्वल्स टु v1/t v2/t और टाइम सेम छ भने टाइम कट हो r1/r2 इक्वल्स टु v1/v2 इक्वल्स टु रुट अन्डर r1/r2 भनेको d2/d1 पनि हो रुट अन्डर कि m2/m1 पनि हो रुट अन्डर m2/m1 पनि गर्न सकिन्छ र यो r इक्वल्स टु p/रुट अन्डर m पनि हुन्छ भनेपछि r1/r2 इक्वल्स टु प्रेसरसँग रिलेसन सोधियो भने यो त भोल्युमसँग रिलेसन सोधियो भने v1/v2 इक्वल्स टु टाइम सेम छ भने रुट अन्डर d2/d1 भयो प्रेसरसँग के हुन्छ r इक्वल्स टु p/रुट अन्डर m हुन्छ भने अब यहाँ r1/r2 इक्वल्स टु p1/p2 रुट अन्डर m2/m1 यो पनि फर्मुला चाहिन सक्छ पछाडी म न्युमेरिकल सल्भ गर्छु एक दुईटा यसको पनि त यति फर्मुला यो आउनु पर्यो यो फर्मुला पहिला याद राख्ने अब कसरी याद राख्ने त आफ्नो कुरा हो त यति फर्मुला आएपछि अनि अरु भिडियो म यो न्युमेरिकल अपलोड गर्ने छु यो ग्यास लको अनि न्युमेरिकल गरेर सल्भ गर्ने हेर्ने